श्रीमते रामानुजाय नमः। भगवानले जीवात्माको उद्धार गर्नका लागि निरहेतो कृपा गरेर जीवात्मालाई मनुष्यको शरीर प्रदान गरी बक्सिन्छ। मनुष्यको शरीर प्रदान गरेर मनुष्यलाई भगवानतिर लाग्नका लागि ब्रह्मानन्दको अनुभव गराउन गोपाङ्गनाहरूका साथमा भगवानले रास क्रीडा गरिबक्स्यो। रस भनेर भगवानलाई भनिबक्सिन्छ। भगवानको अनुभव जुन क्रीडाद्वारा प्राप्त हुन्छ त्यसलाई रास भनिन्छ। त्यो रासको प्रसङ्गमा यो भगवानको कामदेवको विजयको पनि प्रसङ्ग हो र भगवानले रास क्रीडा गर्न लागि बक्स्यो। रास क्रीडामा 5 वटा अध्याय छन्। रास क्रीडा गर्दै गर्दै जाँदा गोपिनीहरूलाई म सबैभन्दा सुन्दरी रहेछु, सबैभन्दा राम्री रहेछु, सबैभन्दा प्यारी रहेछु, म जस्तो अर्को कोही रहन्छ भन्ने यस्ता किसिमको अभिमान आएको हुनाले भगवान अन्तर्धान भई बक्स्यो। भगवान अन्तर्धान भइसकेपछि गोपिनीहरूले पहिले भगवानलाई खोज्ने प्रयास गर्नुभयो। खोज्दाखेरि भेट्नु भएन। त्यहाँबाट भगवानको लीलाको अनुकरण गर्नुभयो। लीलाको अनुकरण गर्दाखेरि पनि भगवानले दर्शन दिइबक्सेन। त्यहाँबाट अत्यन्त आर्त भएर भगवानको स्तुति गर्नुहुन्छ सबै गोपिनीहरू मिलेर, जसलाई गोपी गीत भनेर बताइन्छ। श्रीमद् भागवतको 10औं स्कन्धको पूर्वार्धको 31वां अध्याय यसलाई गोपी गीत भनेर बताइन्छ। यसमा गोपाङ्गनाहरूले आफ्ना मनको भाव भगवानसँग पोख्नुहुन्छ। गोप्य ऊचु जयति तेऽधिकं जन्मना व्रज सृजत इन्दिरा शाश्वतत्रयी दयितदृश्यतां दिक्षुतावकास्त्वयि धृता सभास्त्वां विचिन्वते। जयति तेऽधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्रयी दयितदृश्यतां दिक्षुतावका त्वयि धृता सभास्त्वां विचिन्वते। हजुर को हुँदा जन्मयो व्रज अति समृद्ध भो हे गदाग्रज बसिर छिन्यहि आई इन्दिरा चपलता त्यजी धैर्यले सदा। दयित हेर्नुहोस् दासीको गण हजुर माधरी प्राण बन 10 दिशा महाखोच्छाउन किन रुवाउँछौ नाथ दिन। शरदुदासये साधु जात सद सरसिजोदर श्रीमुषादृशा सुरतनाथ ते शुल्कदासिका वरदनिघ्नतो नेह किं वद। शरदामुदा पोखरी महा कमलफुल्दछन् वृन्द वृन्दमा कमलको सबै कान्ति हर्दिने कमल नेत्रले हेरिदा हुने। सुरतनाथ दासीको गण
रतोपासना माछवेतना त्यजितिमी भने गर्दछौ बध विराग्निसल्काई केशव विषजलाप्ययाद व्यालराक्षसात् वर्षमारुतात् वैद्युतानलात् वृषमयात्मजाद् विश्वतो भयात् ऋषभते वयं रक्षितामुः विसरबारिको कष्टजो हर्यौ असुरसर्पको मर्दनै गर्यौ मरुतमेघको नासिक्रन्दन बिजुली अग्निको गर्नुमर्दन वृषभपूतना व्योमबाबका सकलकष्टका वृन्ददेखिता ऋषभगर्नुभो ज्ञानरक्षण विराग्निले गर्णशोषण न खलु गोपिका नन्दनो भवान् अखिलदेहिनाम् अन्तरात्मदृक् विघ्नसार्थितो विश्वगुप्तये सखौ देहिवान् सात्वतां कुले तनय होयिनौ गोपिकोतिमे सकलजीवका भीत्रसौभनि निगमबन्धछन् विश्ववन्दिता स्मृतिपुराणले गर्छतञ्चिता सुनिबिरिञ्चिको प्रार्थना ठुलो सकल विश्वको गर्न नै भलो यदुकुलै महानाथ जन्मियो सुजन भक्तमा यदुकुलै महानाथ जन्मियो सुजन भक्तमा हर्ष छर्दियो विरचिता भयं वृष्णिधूर्यते चरणमीयुषां संसृतेर्भयात् करसरोरुहं कान्तकामदं शिरसि धेयिना श्रीकरग्रहम् अभयवाक्षिणे पाउमा परि अजोपायहौ भंसजोडरी जन्म मृत्युले वृष्णिपुङ्गव बनिदिनोस्गति गोपिको अव ग्रहणलक्ष्मिका हातको गरी अति सुहाउने हस्तमाधुरी शिरमा लगे कांतराह दिनोस विरह को सवै कष्टहर दिनोस ब्रजजनार्तिहन् वीरयोषितां निजजनस्मया ध्वंसनस्मिता भज सखे भवात् किङ्करीस्मनो जलरुहाननं चारुदर्शयः सकलनाशदिने आर्तिगोपको गरुडमाचडी दौडिने अहो हृदय पद्ममातिग्रझाङ्गिने युवती वृन्दको गर्भहर्दिने परमस्नेहिलो मन्दहास्यले थकित छौं सबै भावना गले भज जनाथको किङ्करीगण मुख सरोजको देवु दर्शन प्रणत देहिनां पापकर्षणं तृणचरानुगं श्रीनिकेतनं फणिफणार्पितं ते पदाम्बुजं कृणुकुचेषु नः कृन्धिरिच्छयं
शरणमा गए पापनाश दिने मनुजको सबै पुण्य भरिदिने तृणचरादिको साथमा लिने घर रमाजीको बक्षमा दिने भुजकका हुने माथमा शुभ चरण पद्मजो नाथका युग कुच सरोजमा राखिदासीको परमहर्दिनोस् बेग कामको मधुरया गिरा बल्गुभाख्यया बुधमनोज्ञया पुष्करेक्षण विधिकरीरिमा वीरमुह्यति हृदरसीधुना प्याययस्वनः मनरमा मुने ज्ञानी को मिठो मधुर बाणीले बोलिने अहो सरसवाक्यले चित्त विभ्रमा कति बनाउँछौ पुष्करेक्षण विधि करी बने वृन्द गोपीको हजुरमा अति नाथ मुग्ध भो अधर सिधुले सट्ट सेचन गरी बचाउनुहोस् कान्त जीवन अधर सिधुले झट्ट सेचन गरी बचाउनुहोस् कान्त जीवन तब कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं तब कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जनाः अजुरको कथा रूपजो मृत रचजिलाउने जीवता पिता कविहरू मिले बन्दछन् गुणी कलुषहर्दिने भक्तको पनि श्रवणमा परे मङ्गलैदिने धन र धान्यले सद्मा भरिदिने क्षिति महाबसे जीव कीर्तन गरी बनाउँछन् धन्य जीवन प्रसितं प्रिया प्रेम वीक्षणं विहरणं च ते ध्यानमङ्गलं राशि संविदो या हृदि स्पृशा कुहकनो मनः क्षोभयन्ति प्रियमुहारको मन्दहास्यत्यो नयनपद्मको दृष्टिस्नेहिलो अनिविहारजो मित्रसाथको रचौने गरे ध्यानले भलो बिजनमा हुने गुप्त क्षण वचनमा पनि हास्य विभ्रम कुहक गोपिका वृन्दको मन अति विमुग्ध भए लाग्छ तडपिन चलसि यत प्रजात चारयन् पशुन् नलिन सुन्दरं नाथ ते पदम् चलसि यद व्रजात चारयन् पशुन् नलिन सुन्दरं नाथ ते पदम् शिलतृणाङ्कुरैः सीदति तिनः कलिलतां मनः कान्त गच्छति जब चराउनै गोठ देखिता विपिनमा पशु मित्रका सँग कमल झैं कलिलार सुन्दर चरणले प्रभो पाल्नुहुन्छ त विपिनमा हुने बेत पत्थर
कुशतृणादिका तीक्ष्णकण्टक चरणपद्ममा चुब्धछन्वनी मन डराउँदै क्षुब्ध हुन्छ नि दिन परीक्षये नीलकुन्तलैर् वनरुहाननं बिभ्रदावृतं घनरजस्वलं दर्शयन् मुहुर्मनसि नः स्मरं वीरयच्छसि दिन बितेपछि गोपगोधन सङ्गली गरी वेणुवादन कुटिलश्यामलो केशलेयुत मुखसरोजको दृश्यशोभित चरणले धुलो गाईको उडी दूसरदेहको मोहिलो छवि नयन मार्गमा ल्याइराख्दिँदा स्मर बजाउने दुन्दुभी तदा प्रणतकामदं पद्मजार्चितं धरणिमण्डनं ध्येयमापदे चरणपङ्कजं सन्तमञ्चते रमणनः स्तनेश्वरपयाधियन् प्रणतभक्तको कामवर्धिने विधिरमाधुवै देखि पूजिने अवनिको पनि भूषणै हुने विपदा हुँदा मात्र सम्झिने सुख दिने गरे नित्य पूजन पदयुगाब्जति हे जनार्दन कुज सरोजमा राखी बक्सियोस् बिरही गोपीको कष्टहर्दिनोस् सुरतवर्धनं शोकनाशनं सुरितवेणुना सुष्ठुचुम्बितम् इतररागवे स्मारणं नृणां वितरवीरनास्ते धरामृतं रतिबडामुने प्रेयसी कना त्रिविधतापको व्यूहमर्दन मधुरवेणुले जुंस चुम्बित कलुषहर्दिने पूर्वसञ्चित मनुजका सबै चित्तभित्रका गणभुलाउने रागका सदा गरिदया ठुलो दिव्याद्भुता परमबक्ष्योऽस्त्योधरामृत अटति यद भवान् अह्निकाननं त्रुटिर्युगायते त्वामपश्यताम् कुटिलकुन्तलं श्रीमुखं च ते जड उदीक्षतां पाक्ष्मकृदृशां दिनमहागयौ शीघ्रजङ्गल वृषभगायिको गर्णमङ्गल त्रुटियुगैसरी वंशत्योक्षण न मिलिनाथको दिव्यदर्शन कुटिलकेशको वृन्दशोभित मुखसरोजको झांकी अद्भुत नदिनहेर्नते नेत्रमादिने विधिनिमेषकृतमूर्खमानिने पतिसुतान्वया भ्रातृबान्धवान् अतिविलङ्घ्यतेऽन्त्यच्युतागतः गतिविदस्तवोद्गीतमोहितः कितवयोषितः कस्त्यजेन्निशे पतिपिता सुता भाई मातृका तनय बन्धुवा दासदासिका निगममार्गको बन्धाद्भुता सब त्यजी गयौँ पासाच्युता कुटिल छौ भने जानियो पनि सरसगीतले मोहिता बने कि तव रात्रिमा मानिनी जन
यचरिदुष्टदैत्याक्षको भना प्राशिताननं राशिसंविदं हृच्छयोदयं प्राशिताननं प्रेमवीक्षणं बृहदुरः श्रियो वीक्षधामते मूरतिस्प्रिया मुह्यते मनः बिजनमाहुने स्नेहिलाकुरा हृदयचस्किने कामबागुरा मुखसरोजको मन्दाशले नयनबाणको तीक्ष्णधारले सुदृढवाक्षको कान्तिले अनि तनुसरोजको धामले पनि नजरढवैयति कामधन्कियो बळिरतिस्प्रिया चित्तमोहियो ब्रजबनौकसां व्यक्तिरङ्गते वृजिनहन्त्र्यलं विश्वमङ्गलं यजमनाशनास्त्वदप्रियात्मनां स्वजनहृदरुजां यन्निषूदनम् अजुरको यहाँ जन्मजो भयो मुनिरगोपको कष्टमेट न हो गरिबीनाशनै दुष्टको बल सकल विश्वको गर्णमङ्गल हजुरमा दिव्य भावना स्वजनको गरे पूर्ण कामना रतिर क्रोधको औषधि ठुलो नगर कंजोसे बक्षियोस् प्रभो यत्ते सुजात चरणाम्बुरुहं स्तनेषु भीतः शनैः प्रियदधि महि कर्कशेषु तेनाटवीमटसि तद्व्यथतेन किं स्वीत् ऊर्पादिभिर्भ्रमति धीर्भवदायुषां नः यत्ते सुजातचरणाम्बुरुहं स्तनेषु भीतः शनैः प्रियदधि महि कर्कशेषु तेनाटवीमटसि तद्व्यथतेन किं स्वीत् ऊर्पादिभिर्भ्रमति धीर्भवदायुषां नः श्रीकृष्ण का चरण छन् सुकुमार धेर बस्ने मुनि सारुका मनमा लुकेर राक्षौं कठोर कुचकुडमलमा डराई दुःखला भनेर करले सनकै समाई लावण्य सिन्धु पदले वनमा दगुर्दा काँडा अनेक थरीका पदभित्र गर्दा बस्ने अधीन प्रभुका जन छौं विमोह दुःखला भनेर मनमा परिपूर्ण क्षोभः श्रीकृष्ण का चरण छन् सुकुमार धेर बस्ने मुनि सारुका मनमा लुकेर राक्षौं कठोर कुचकुड मलमा डराई दुःखला भनेर करले सनकै समाई लावण्य सिन्धु पदले वनमा दगुर्दा काँडा अनेक थरीका पदभित्र गर्दा बस्ने अधीन प्रभुका जन छौं विमोह दुःखला भनेर मनमा परिपूर्ण क्षोभः ॐ नमो भगवते वासुदेवाय इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे गोपीगीतं नाम 31 अध्यायः। हरये नमः।